त्यसैले सहकारी पीडित अब एकजुट भइसकेका छन्। काठमाडौँको मूलवासी यहाँको विस्थापित समुदायको मान्छे आज यो अवस्था बनाउने जुनसुकै दलको नेता होस्, आज चाहिँ जसरी चाहिँ सहकारी पीडितको आवाज सुनिएको छैन, सबै दोषी हुन्। आज चाहिँ 16 महिनादेखि निरन्तर सडकमा आन्दोलन गरिरहेका ए राजेन्द्र स्थापितको आत्माले शान्ति पाउनुपर्छ, परिवारले परिवार लावारिस जस्तो बन्नु परेको अवस्था छ। आफ्नो 1,36,00,000 सहकारीमा हुँदाहुँदै पनि आफ्नो पैसा नभएकै कारणले गर्दा उपचार गर्ने 5,00,000 रुपियाँ मात्रै नहुँदा पनि आज एकदमै पीडामा छौँ। सहकारीमा आफूले बचत गरेको बचत नपाएर सहकारीले खाएका कारण आज मृत्यु भएको छ। सरकारले 16 महिनादेखि निरन्तर हामीसँग गरेको सम्झौता कार्यान्वयन गरेको छैन। आज हामी माइती घरमा छौँ, एकदमै पीडामा छौँ। सहकारीमा आफूले बचत गरेको बचत नपाएर उपचार गर्ने रकम नभएर आज मृत्यु भएको छ। धेरै प्रयास गर्नुभयो, हामीले पनि धेरै लाग्यौँ, तर सकिएन उहाँको ज्यान बचाउन। उहाँ आन्दोलनमै हुनुहुन्थ्यो, निरन्तर आफ्नो पैसाका लागि आन्दोलनमा आउनुभएको थियो, तर आन्दोलन गर्नुभयो विडम्बना। उहाँले आफ्नै शरीरलाई उपचार गर्ने पैसा समेत उहाँको सहकारीले खाएका कारण आज मृत्यु भएको छ। सरकारले 16 महिनादेखि निरन्तर हामीसँग गरेको सम्झौता कार्यान्वयन गरेको छैन। हामी 16 महिनादेखि आन्दोलनमा छौँ, आज 80 दिन पुगिसकेको छ। 80 दिन पुग्दा पनि एकपटक यत्रो हावाहुरी चलेको छ, बर्सात हुन्छ, हेर्नु भएको छ, यो बर्सातका कारणले गर्दा कति दुर्घटनाहरू घटेका छन् होइन। डेङ्गु फैलिएको छ, उपचार गर्ने पैसा छैन, अहिले भाइरल ज्वरो लगायत रुगा खोकिएर आइरहेको छ। हाम्रो साथी धेरै बिरामी हुनुहुन्छ, तर सरकारले एकपटक चिन्ता गरेन, मानवीयता देखाएन सरकार। यस्तो लागिरहेछ सरकारलाई, म सिंहदरबारमा छु, अरू हामी मात्रै मानिस हौँ, अरू मानिस होइनन्, त्यो खालको बिहेभ देखाइराखेको छ, यो चाहिँ गलत हो। अब हामी चाहिँ सशक्त रूपमा आज सहकारी पीडितहरू एकदमै पीडामा छन्। आज राजेन्द्र स्थापित यसरी चाहिँ होइन ज्यान गएको छ, यसको जिम्मेवारी कसले लिने? हजुर, वीर अस्पतालमा लगिएको थियो उहाँलाई, 4 दिनदेखि उहाँ चाहिँ बेडमा हुनुहुन्थ्यो, अपरेसन गरिएन, उहाँको अपरेसन गर्नुपर्ने अवस्था थियो तर भएन। यो अवस्था छ भने यहाँ हेर्नु भएको छ, आज नागरिक सडकमा मृत्यु भएर सडकमा यसरी लावारिस जस्तो हुने अवस्था हो भने अब फेरि के जनताले यही नागरिककै जनता चाहिँ यही सरकारको पछाडि लाग्ने, यही सरकारलाई चाहिँ हारगुहार गर्ने, नैतिकता नभएको सरकार भन्छु म, नैतिकता छैन र यी मन्त्रीको नैतिकता छैन, यिनले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। आफूले गरेको सम्झौता कार्यान्वयन गर्न सक्दैनन् भने, आफैले गरेको सम्झौता कार्यान्वयन गर्न नसकेकै कारणले आज मृत्यु भइरहेको छ सहकारी बचतकर्ता पीडितको, भने यसको जिम्मा चाहिँ मन्त्रीले लिनुपर्छ कि पर्दैन? यसको दोषी भनेको सहकारी सञ्चालक हो, सहकारी मन्त्री हुन्, र यो अस्पतालको चाहिँ जुन डक्टरले हेरिरहेका थिए ती डक्टर हुन् जसले चाहिँ पैसा 5,00,000 रुपियाँको व्यवस्था गर्नुहोस् अपरेसन हुन्छ भनेर भनेका थिए, ऊ यी सबै दोषी हुन्। यसको छानबिन राज्यले गर्नुपर्छ छिटोभन्दा छिटो, यदि सरकार छ भने छिटोभन्दा छिटो सहकारी पीडितसँग गरेको सम्झौता कार्यान्वयन गर्ने र मृतक राजेन्द्र स्थापितको परिवारलाई क्षतिपूर्ति सहित उहाँलाई चाहिँ न्याय हुनुपर्छ भन्ने हाम्रो माग। एउटा प्रश्न सरकारले त उहाँको लागि के गर्नु भएन, अब उहाँ बितेर जानुभयो, उहाँको परिवारको लागि चाहिँ तपाईँहरूले के सोचिदिनु भएको छ? हामी त निरन्तर उहाँकै साथमा छौँ, उहाँलाई साथ दिइराखेका छौँ, हेर्नु भएको छ बक्सदेखि ल्याएर उहाँलाई चाहिँ जाहिरीदेखि लिएर वकिल फीदेखि लिएर सब थोक हामीले गरिराखेका छौँ। हामीले त लगभग 35,000 जति सकिसकेको छ, हामीले सबले उठाएर होइन म आफैले पनि उठाएर हामीले तिरिराखेका छौँ, हामीले गरिरहेछौँ नि मानवीय नाताले र एउटा संस्थागत नाताले सहकारी पीडितको सङ्गठन सहकारी पीडित बचतकर्ता महासङ्घले अहिले उहाँको परिवार भनेकै हामी भएर सहायता गरिराखेका छौँ। दर्शक स्वागत छ तपाईँको लागि।
सहकारी पीड़ित अब एकजुट भइसकेका छन्। काठमाडौँको मूलवासी यहाँको विस्थापित समुदायको मान्छे आज यो अवस्था बनाउने जुनसुकै दलको नेता होस्, आज चाहिँ जसरी चाहिँ सहकारी पीडितको आवाज सुनिएको छैन, सबै दोषी हुन्। आज चाहिँ 16 महिनादेखि निरन्तर सडकमा आन्दोलन गरिरहेका ए राजेन्द्र स्थापितको आत्माले शान्ति पाउनुपर्छ, परिवारले परिवार पक्कै पनि यदि राज्य थियो र समयमा उहाँको पैसा फिर्ता गराउनको लागि पहल गरेको भए उहाँले उपचार गर्न पाउनुहुन्थ्यो र यसरी मरेर काठको बाकसमा यो बाटोको बिचमा यसरी उहाँको शब्द राख्नु पर्दैन। उहाँलाई यहाँ सरकारी पीडितहरू उहाँले उपचार गर्न पाउनुहुन्थ्यो र यसरी मरेर काठको बाकसमा यो बाटोको बिचमा यसरी उहाँको शब्द राख्नु पर्दैन। उहाँलाई यहाँ सरकारी पीडितहरू गराउँला भनेर राखेका छन् सहकारीले, उहाँको सेवा निरन्तर यहाँ आउनु जाने बाबु धेरै बाबु हाम्रो त सहारा छैन, सहारा भनेको यही हो भनेर गर्नु। अब आज उहाँ अचानक चाहिँ 4-5 दिन अगाडि उहाँ बिरामी यहीँ आएको शब्द नै रह्यो। हामीले विगत 16 महिनादेखि भनेको त्यसैले सहकारी पीडित अब एकजुट भइसकेका छन्। काठमाडौँको मूलवासी यहाँको विस्थापित समुदायको मान्छे आज यो अवस्था बनाउने जुनसुकै दलको नेता होस्, आज चाहिँ जसरी चाहिँ सहकारी पीडितको आवाज सुनिएको छैन, सबै दोषी हुन्। आज चाहिँ 16 महिनादेखि निरन्तर सडकमा आन्दोलन गरिरहेका ए राजेन्द्र स्थापितको आत्माले शान्ति पाउनुपर्छ, परिवारले परिवार